तपाईँहरू देखिरहनु भएको छ, यो गाउँघरको टिपिकल घरको नक्सा छ यति बेला यहाँ। पत्रकारमा सबसे पहिला पहरा चढ्नु तपाईँ नै हो, पकुवामा सबैभन्दा अगाडि हजुर, त्यो जङ्गल कुद्ने हामी नै होइन त, तपाईँ र म नै हो। ल दर्शकजन, त्यति बेला यो प्रवेश गेटको ठिक अगाडिपट्टि ढुङ्गे धारा निर्माण हुँदैछ दृश्यमान, तपाईँले देख्न सक्नुहुन्छ। र अगाडिको फेस चाहिँ अत्यन्तै सुन्दर रहेछ, यो धारा त अगाडि तपाईँहरूले देखि नै हाल्नुभयो। र अर्को कुरो चाहिँ यो संरचना ढुङ्गाको, यो संरचना तपाईँहरू देखिरहनु भएको छ, यो गाउँघरको टिपिकल घरको नक्सा छ यति बेला यहाँ, मैले ठ्याक्कै मैले देखिरहेको छु दृश्यमान, गाउँघरमा भएको घरको चाहिँ नै झदलको दिने घर, गाउँघरमा रहेको टिपिकल घरको चाहिँ नि एउटा झजलको लागि साँच्चीकै हामी यहाँ पानीको प्यास मात्रै मेटाउँदैनौँ, त्यो गाउँघरको घरको यादलाई पनि हामीले यहाँ मजाले अनुभव गर्न पाउने रहेछ। दर्शकहरू तपाईँहरू देख्न सक्नुहुन्छ टिकट घर, तपाईँहरूले यो घर देख्न सक्नुहुन्छ, यो घर चाहिँ ट्याङ्की हो, यो अगाडिको फेस चाहिँ टिपिकल गाउँघरको घरको संरचना देखिने गरी यति बेला यहाँ राखिएको छ, बनाइएको छ। ओ दाजु, तपाईँ धेरै दिन पछाडि भेट भयो त, यतिका दिनसम्म कहाँ हराउनु भयो, एकचोटि हात त मिलाउनै पर्ने भयो। अब यसो जागिरको खोजीमा बाहिरतिर, बाप्रे, अफगानिस्तान गएर आइयो। हाम्रो दर्शक श्रोतालाई तपाईँको शुभ नाम पनि दिइहाल्नुहोस् न। मेरो विष्णु लिम्बू, सबैलाई थाहा छ, पकुवाको साथीहरू, पकुवाको डे 1 देखि लागिपर्ने योद्धा हो। पहिला पाइप पहरामा चढाउने चाहिँ हामी, पहरामा पाइप चढाउने मान्छे तपाईँ नै हो हजुर, तपाईँ बाहेक कसैले त्यही हो हिम्मत गरेका थिएनन्? गरेको थिएन। आज बल्लो तपाईँले देख्न पाइयो। अब के गर्नु, आफ्नो आफ्नो पेट पनि पाल्नु पऱ्यो होइन, त्यसले गर्दाखेरि अब गइयो यसो हल्का। कहाँ जानुभएको थियो तपाईँ खास चाहिँ? अफगानिस्तान। कति बस्नुभयो? म यो कलकत्ती 1 साल बसेर आएँ, 11 महिना 12 महिना भनौँ। बाप्रे, विष्णु लिम्बूलाई हामीले देख्न नपाउँदाखेरि कस्तो कस्तो पनि लाग्ने रहेछ होइन, किनभने म त तपाईँसँग पहिल्यैदेखि देवानदेखि नै जोडिएको कारणले गर्दाखेरि अत्यन्तै मेरो त्यो मेमोरी हुन्छ नि। पत्रकारमा सबसे पहिला पहरा चढ्नु तपाईँ नै हो, पकुवामा सबैभन्दा अगाडि हजुर, त्यो जङ्गल कुद्ने हामी नै होइन त, तपाईँ र म नै हो सबसे अगाडि। त्यो पकुवाको त्यो पुरा पहरा त खतरा पो भन्थ्यौँ त हामी, त खतरा भन्थ्यो, तर त्यसको बाउ त फेरि उता कोकामा रहेछ नि त, फेरि कोकामा धेरै कोकामा त कति हो कति, तर पकुवामा पनि त्यो पहरामा चढ्न सकेका थिएनन्? तपाईँले नै त्यो बाटो खोलेर, हजुर बाटो झ्याम्पल गैँतीले चाहिँ बाटो खनेर तपाईँले बनाउनु भयो, त्यहाँ पाइप तान्नु भयो, त्यही त। परदेशमा हुँदाखेरि कतिको सम्झना आयो? परदेशमा आउँदा सम्झना किन आउँदैन र, अब सबै साथीभाइ देखिराखिन्छ होइन, काम गरिराखेको हुन्छ सबै। भारतको अभियान हेर्नुभयो परदेशमा? अभियान त कन्टिन्यू, अब तपाईँको मेरो आवाज, यो सुनसोरी अनलाइन टिभी होइन, सबै छ नि, एमटिभी सबै छ, मसँग सबै छ, सबैमा हेर्नुहुन्थ्यो डेली, अनि मेरो सबको अब अलग्गै होइन, फेसबुक सबै, टिकटक, फेसबुक सबै भ्याइन्छ भनौँ न, अलिकति ड्युटी अब सक्ने बित्तिकै त्यही हो। म बाफ्रै भन्दैछु, तपाईँ बिचमा धेरै हराउनु भयो, त्यो भएर भनेपछि 1 साल हराउनु भयो, 1 साल हरायो, अभियानले धेरै तपाईँलाई मिस गरेको छ, तपाईँले पनि पक्कै पनि अभियानलाई मिस गर्नु नै भयो भन्ने मलाई लाग्छ। गरेकै छु मैले पनि, गरेकै छु, के गर्नु, अब अस्ति पक्का खोलाको जन्मदिन होइन मनाउँदाखेरि मैले चाहिँ अब म युएनमा जागिर खान्छु होइन, युएन सेक्युरिटी, त्यहाँ चाहिँ म मेयर साहबको त्यो छ नि भेस्ट, भेस्ट भेस्ट तर युएनको उसबाट मैले गरेको छु फोटो खिचेर, मैले उसलाई पठाइदिएको छु, सुदर्शनलाई पठाइदिएको छु। चिने त्यहाँ कसैले चिनेनन् होला तपाईँले? मात्रै चिन्छ नि, नेपाली जति सबैले चिन्छ, नेपालीले चिन्छ, चिन्छ सबैले, अब नेपालको राजनीति चहलपहलहरू सबै धरान र काठमाडौँको चिनिहाल्छ,
तपाईँ गएदेखि यहाँ धेरै संरचनाहरू पनि बन्यो होला नि होइन? बन्यो, मैले अब के के बनेका रहेछन्, कतिको परिवर्तन भएको रहेछ? परिवर्तन एक सालभित्रमा थुप्रै भएछ, अब मेरो बनिसकेको थिएन पहिला। एक सालभित्रमा धेरै नै भएछ? धेरै भयो। हुन त तपाईँले मिडिया मार्फत प्रत्येक चिजहरू कहाँ के बनाएका छन् भनेर हेर्न त हेर्नुहुन्थ्यो, तर भौतिक रूपमै आज आएर हेर्दै हुनुहुन्छ? अमेरिकन यसो हेर्दाखेरि सबै बनिसकेको रहेछ। मैले अब जस हेर्नु त हेरेकै थिएँ मिडियामा चाहिँ। त्यो मिडियामा हेरेको र भौतिक रूपमा हेर्दा के फरक रहेछ दाजु? होइन, सेम सेम नै हो, उस्तै त्यही हो। अब मिडिया पनि त्यही हो, अब एक्ज्याक्ट आउँछ नै होइन, अब ग्राउन्डमा भएपछि त आएपछि त अब त्यही छ। सायद मिडिया नभएको भएदेखि ड्रास्टिक चेन्ज भएको तपाईँले देख्नुहुन्थ्यो होला, किनभने मिडियामा यहाँको कुरा देख्नुहुन्न थियो। एक सालमा झक्कै आउँदाखेरि त यो त रातारात परिवर्तन देखिन्थ्यो। हजुर, तर अब मिडियाले गर्दाखेरि अब हुँदै गरेको डेलीको हेर्दा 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 सबै अब यो भन्यो त्यो भन्यो सबै अब त्यो कन्फर्म होइन। अभियानका साथीहरूसँग कतिको सम्पर्क गर्नु तपाईँ? सम्पर्क छ साथीहरूसँग, छ हाम्रो सचेत धरानको साथीहरूसँग पनि छ। हुन्छ, नेपाल कहिले टेक्नुभयो तपाईँ? ठ्याक्कै नेपाल टेकेको आज लगभग 28 दिन भयो होला। 28 दिन भयो? अँ, 28 दिन भयो होला। अनि मम्मी साह्रो बिमारी हुन्थ्यो पर मराउमा, ए त्यतै रहनुभयो तपाईँ, त्यतै व्यस्त हुनुभयो? बसियो, हस्पिटल कुदाइयो मम्मीलाई, मम्मीलाई बचाउन सकिएन अब, काम सिद्धिएर मात्रै। बडो दुःखको कुरा, दुःखको कुरा, के गर्नु अब? मिना मिना सिंहक दिदीले लाउनु भएको थियो नि, मिना दिदीले, ओ थिए मेरो मम्मी, ए हे तपाईँले हेर्नु, ओ हो भनेपछि तपाईँलाई पनि आज धेरै समय पछाडि देख्न पाइयो, किनभने कोकाको डे वानदेखि जोडिएको विष्णु दाई कता जान्नुभयो, कता जानुभयो, धेरैले खोजे पनि होला, स्वयं म आफैले पनि खोजेँ तपाईँलाई। तपाईँका नजिकका चिन्जान भएका मान्छेहरूसँग मेरो सायद साँठगाँठ नभएर होला, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा मैले त्यो पनि थाहा पाउन सकिनँ। त्यो त अब मैले अब साथ कता एयरपोर्टतिर कता कता देखेँ मैले एकचोटि, फोटो सायद सार्वजनिक भएको थियो होला। दुबईमा के अरे आउँदाखेरि दुबईको चाहिँ मैले सेयर गरेको थिएँ, दुबईमा आइपुग्दा त्यो सबैले देख्यो होला। कतिले त यहाँ त विष्णुले अभियानै छोडेछन् अथवा घरैतिर छन् कि भन्ने पनि आकलन गरे होला। त्यस्तो त अब गर्न सक्छ होइन, अब नआएपछि नआएपछि नभेटेपछि असन्तुष्टि भएर चाहिँ नै विष्णु घरैतिर बसिया छ कि? हामी त्यस्तो असन्तुष्टि होला, हामीले कोही जाइब चाहिएको छैन के अरे, हो क्या आफ्नो जाइब छँदै छ, पेन्सिल छँदै छ होइन, अब तर भ्याउँदाखेरि अब आउने हो, अब आफ्नो पेट्रोल पाल्नु पेट पाल्नुको लागि आफ्नो जानु पऱ्यो। हुन्छ दाजु, तपाईँलाई धेरै दिन पछाडि भेट्न पाइयो, हात पनि मिलाउन पाइयो, धेरै समयदेखि अगाडिदेखि जोडिएको धरानमा तपाईँलाई देख्दाखेरि एकदम खुसी लाग्यो। हुन्छ हस्, धेरै धेरै धन्यवाद। ल, सपरिवार आउनु भएको छ तपाईँहरू? हजुर, घुम्न पाउना पनि छन्, पाउना पनि छ, मैले घुमाउनु ल्याए। ओके ओके, हस् हस्, तपाईँको समय मैले धेरै लिइनँ, लिन्थेँ होला मैले 15-20 मिनट लिन्थेँ होला, तर तपाईँको पाहुनाहरू पनि हुनुहुन्छ त्यही भएर मैले धेरै टाढतिर घुमाएर अब ल्याएर यहाँ ल्याएर हेराएर तल फेरि चौथोतिर जाउँ भनेर अहिले प्लान गरेर। हस् हस् हस्, धेरै धेरै धन्यवाद विष्णु दाई। दसुबिन, उहाँको नाम मैले लिएन भनेदेखि अधुरो हुन्छ दसुबिन। उहाँ आफै पनि टिकट काट्न खोजिराख्नु भएको छ। पकुवाको सबैभन्दा पहिले अभियानमा जोडिनुहुने र त्यो भिड छ तपाईँको पकुवाको साइटमा भिड छ, त्यो भिडहरूमा पाइपहरूलाई चाहिँ विस्तार गर्ने, त्यो ठाउँसम्म जाने एउटा वातावरण बनाउने विष्णु लिम्बू उहाँ हुनुहुन्थ्यो विगत पकुवामा। त्यस पछाडि भने आफ्नो रोजीरोटीका कुराहरू हुन्छन्, आफ्नो चाहिँ नै घरहरूलाई चलाउनु पर्ने हुन्छ होला, ती चिजहरूलाई सम्झेर आत्मसात गरेर उहाँ चाहिँ विदेशिनु भयो दसबिन, अहिले फर्किनु भएको रहेछ। उहाँ चाहिँ खास भनिसक्नुभयो म कहाँ बस्ने भन्ने कुरा दसबिन। यति बेला यो प्रवेश गेटमा हामी छौँ र सुम्निमा पार्वसा 2081 को ब्यानर पनि हामी देख्न सक्छौँ।
किराँत सभ्यता र आस्थाको प्रतीक सुम्निमा पार्वङ निर्माण हुँदैछ चिन्डेगाँडामा। त्यो भव्यताका साथ सफल बनाउनका लागि हामी सबै लागिरहेका छौँ र प्रवेश गेटदेखि अहिले म भित्र छिरिसकेको छु। तपाईँको पानी नआएको हो कि यो क्युरिङ गर्दै हुनुहुन्छ? यो कुन संरचना यहाँ बनिरहेको छ भन्ने विषयमा ठिक्क अहिले मलाई थाहा भएर, मैले हिजो पनि तपाईँहरू देखाएको थिएँ, पछि यो संरचनाले पूर्णता पाएपछि थाहा हुने नै छ। श्रमदान चौतारी कस्तो भन्दैछ भन्ने विषयमा चाहिँ यति बेला यहाँ देख्न सक्छौँ। बगानबेलीले झपक्क छोपेको श्रम सम्मान स्मारक प्रवेश गेट माथि गोर्खा स्मारक माथि बन्दैछ। गोर्खा चौतारी आरभरान भइहाल्यो, ढाक्रे चौतारी पनि यहाँ बनाउन खोजिएको रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ श्रमदान चौतारा निर्माण स्थल रोजनाथ धरान फुल गमला स्तम्भ संयोजक मिलन मिना सिंह छोरी गोर्खाको सदस्य बहानु। यही हो श्रमदान चौतारी चाहिँ निकै सुन्दर बन्दैछ। श्रमदान चौतारीको निकै आकर्षक संरचना रै यो नै रहेको छ सदस्य बहानु। फुलको स्तम्भ त्यसै गरी यो फलैँचा हेर्दै हुनुहोस्। यो फलैँचा हो, यो निकै सुन्दर संरचना छ, यो अत्यन्तै सुन्दर संरचना बनेको छ। यो निकै मेहनतको छ, यो सम्पूर्ण दाताहरूले नै सौजन्य गर्नुभएको चिज हो। यो कुनै सरकारी लगानी अथवा आर्थिक लगानीमा यो बनिरहेको छैन तस्विर, त्यसलाई उहाँहरूले बनाउने काम गरि नै राख्नु भएको छ। यो स्वत स्फूर्त आफ्ना पितृहरूको सम्झनामा यी संरचना यहाँ निर्माण गरिराख्नु भएको छ जसले हामी यति बेला श्रमदान चौतारा देखे पनि अगाडि बढिसकेका छौँ। अत्यन्तै ठुल्ठुला हामीले रोपेका बोट बिरुवाहरू हुर्किएका छन्। अबको केही वर्ष पछाडि यी चिजहरूले मनक्कै आम्दानी दिनेछ, आम्दानी नै नदिए पनि फलहरू एकदमै मनक्कै दिनेछ। हामी सबै यहाँ आएर चाहिँ फलफुलहरू खानेछौँ। फाइनली यति बेला हामी गोर्खा चौतारीको संरचना निर्माण हुने स्थानमा यति बेला हामी आइपुगेका छौँ। स्टोर रुम गोर्खा चौतारीको संरचना चाहिँ ठ्याक्कै यसै स्थानमा बन्नेवाला छ। भूपू सिङ्गापुरे त्यसै गरी ब्रिटिस अनि इन्डियन जोइन्टमा चाहिँ नै यो सुन्दर संरचना यहाँ बन्नेवाला छ। त्यसको लागि यति बेला जग घट्ने काम पनि फाइनली दसिबिन सकिसकेका छ, यहाँ नै बन्नेवाला छ। फाइनली ठाउँलाई क्लियर गर्ने काम भइसकेको रहेछ। दसबिन यति बेला हामी पारीबाट चाहिँ मानिसहरू चाहिँ छरिएर आइराखेका हामी देखिरहेका छौँ। उहाँहरू चाहिँ विशेष गरेर निशाने यहाँ चाहिँ ग्याबिन जाली निर्माण गरेर यति बेला उहाँहरू फर्किराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी आइराख्नु भएको छ।
बेला खाजाको व्यवस्थापन यहाँ गरिएको रहेछ त शिवन। नमस्ते दिदी, आज निकै ठुलो काम भयो कि अब आज त है धेरै काम भयो दिदी? हिजोभन्दा अलिक गरे जस्तो लाग्यो भाइ। त्यत्रो लाउनु पर्ने छ है। अनि मेसाप नहुँदाखेरि नि काम त भयङ्कर हुँदो रहेछ नि दिदी। होइन, गर्नु पर्यो नि, आशा मात्रै गरेर भएन नि। हो त, मेसाप नहुँदा त फेरि काम हुँदैन भन्थे। त्यसो भन्छ होइन, त्यही भएर पनि झन् साह्रो गर्नु झन् गर्ने। हजुर, आज कतिवटा जाली लाग्यो होला? जाली अहिले आज 8 बजे जस्तो भयो। आम्मामा, 8 वटा कि 6 वटा जस्तो? अलिकति होइन, मतलब धेरै ठुलो काम भयो भन्ने कुरा। फेरि बिहानदेखि उहाँहरूले गर्नुहुन्छ नि त, ऊ यहाँको कर्मचारीहरूले चाहिँ। हामी चाहिँ अब अलिक ढिलो आइयो, उहाँहरूले बिहानदेखि नै गर्नुहुन्छ, धेरै नै लाउनु। हुन्छ दिदी, खाजा खाजा खाजाको व्यवस्था यहाँ छ, चिटिका पारेर। ए हो, डल्ले खोर्सानी, जुस, पानी, राजमा। रक्षा बहिनी पनि आज कहाँ देख्यो? किरातीले बोक्या हो? रक्षा किराती धेरै दिन पछाडि देखिएकी छिन्। कहाँ ओझेल परिन्? छैन, रक्षा किरातीको भ्लग पनि आउँदैन। पक्कै पनि हामी आशा गरौँ। ल है, स्वागत छ है, स्वागत छ। ज्ञान दाई नमस्कार। आज बिहानैदेखि कति बजेदेखि? बिहानदेखि भन्दा पनि हाम्रो चाहिँ 2 बजे भ्याउनेहरू चाहिँ बिहानदेखि आउनुहुन्छ। हामी अलिक आफ्नो घरको सुति साथी मिलाइवरी 2 बजेदेखि हामी आउने गर्छौँ। आज ठ्याक्कैसँगले तपाईँ जाने यो विनाशकारी बाढी, विनाशकारी वर्षाले गर्दाखेरि हाम्रो 10 दिन भयो, जस्तोको तस्तै बनाइसक्यौँ। हिजो जस्तो थियो त्योभन्दा अझै हामीले दरो बनाइसकेछौँ, एकदमै मजबुत बनाइसकेछौँ। हिजोको भन्दा दरो बनाइसक्यो। अबको तपाईँको प्राकृतिकले अब तपाईँको हान्नु खोज्यो भने पनि निकै गाह्रो पर्छ भनौँ न। हुन त प्राकृतिकलाई हामीले छेकेर छेक्नु सकिँदैन, प्राकृतिकसँग तपाईँको चाहिने च्यालेन्ज लिएर सकिँदैन। तर पनि अस्तिको जतिको प्राकृतिक हामीसँग लड्नु आयो भने चाहिँ त्योभन्दा दरो चाहिँ हामीले बनाइसकेको छ। भनेपछि तपाईँहरूले जुन क्षति भएको संरचनालाई जस्ताको तस्तै बनाइसक्यो? हजुर, जस्ताको तस्तै एकदमै। तर मान्छेको कस्तो सोच थियो भनेदेखि यो संरचना धेरै समय पछाडि मात्रै बनाउँछ? होइन, त्यो तपाईँ त गीत बजिराख्छ, बजाइराख्नुपर्छ भन्ने थियो होइन? हजुर, होइन, हिजोको दिनको साथीहरूको काम गराए भनौँ न, अनर्थ लिनुहुन्छ उहाँलाई भन्यो भने। उहाँहरूले तपाईँ चाहिँ एकचोटि त्यो ठेकामा पारेर जुन पनि संरचना बनाउनु भएको छ, जुन विकास गर्नुभएको छ, त्यो अलिकति क्षतिग्रस्त भयो भनेदेखि त्यसलाई बनाउनु चाहिँ तपाईँ चाहिँ अर्को प्रतिनिधि आउनुपर्ने हुन्थ्यो। तर अझै 10 सालसम्म पनि बनेको हुँदैन थियो भनेदेखि यो त तपाईँ 10 दिनमा हामीले रेडी गरिसक्यौँ नि। हेर्नुहोस् त, भनेपछि यदि हर्क साम्पाङको सरकार धदानमा यदि नहुने हो भनेदेखि यी संरचनाहरू सायद बन्दैन थियो? होइन, बन्दैन थियो। यो बजेटको आशा गर्थ्यौँ नि त हामी त। होइन, किनभने एउटा नेतृत्वकर्ता मान्छे, एउटा कमान्ड एन्ड कन्ट्रोल गर्ने मान्छे होइन, जुन नेतृत्वकर्ता चाहिँ तपाईँ चाहिँ अगाडि आएर चाहिँ यसरी गर्नुपर्छ नभन्ने भयो। हामी पनि कहाँ अहिले तपाईँको चाहिँ वाइफाई चलाएर बसिरहेको भयो नि त नि। तपाईँ चाहिँ एउटा हाम्रो नेतृत्वकर्ता महाश्रम गुरुको नेतृत्व एकदम राम्रो छ, उहाँको एउटा भिजन राम्रो छ, त्यो भएकोले गर्दा त आज 10 दिनमा यो रेडी भइसक्यो त। उहाँ जस्तो तपाईँ चाहिँ एउटा नेतृत्वकर्ता नभएको
भयो त तपाईँ चाहिँ हामी पनि सुतिरहेको भइन्थ्यो नि, जनताले पनि कहाँ आँखा खोलेको भइन्थ्यो र होइन। भनेपछि उहाँको भिजन, उहाँको चाहिँ त्यो एउटा छ नि परिकल्पना, हजुर हजुर, धरानलाई हामीले यो हिसाबले चाहिँ विकास गर्न सक्छौँ भन्ने त्यो छ। त्यसैमा हामीले होस्टेमा हैसे गरिराखेका छौँ, एकदम एकदम हजुर, उहाँ जस्तो सफल पनि छौँ, सफल पनि छौँ। उहाँ जस्तो नेतृत्वकर्ता, उहाँ जस्तो एउटा भनौँ न भिजन भएको, जनताको चाहिँ सेवा गर्नुपर्छ, जनतालाई, जनता नै मेरो परिवार हो भनेर चाहिँ उहाँ जस्तो एउटा खुल्ला विचार अथवा स्वच्छ भावनाले चाहिँ जो जनप्रतिनिधिहरू आउनुहुन्छ अनि मात्रै विकास हुन्छ होइन। किनभने तपाईँ चाहिँ आजको दिनमा उहाँले आफ्नो परिवार सोच्नु भएको छ धरानी जनतालाई, त्यो भएकोले गर्दाखेरि नै आज तपाईँ चाहिँ धरानी यति विकास भएको छ। नत्र भने तपाईँ चाहिँ यो त तपाईँ झाडी हो नि, यहाँ तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ यो जुन अहिले एसडिएस गार्डनको तपाईँ चिल्ड्रेन पार्क थियो, त्यहाँ त तपाईँ चाहिँ खाली सिसी र तपाईँ चाहिँ त्यो सिरेन्जहरू मात्रै थियो, हामीले साफ गरेको होइन। तर आज तपाईँ चाहिँ एउटा विनाशकारी बाढीले लाँदै गर्दाखेरि तपाईँ चाहिँ यति तपाईँ चाहिँ फोकस भयो कि तपाईँ चाहिँ ओल्डमा छरिएका नेपाली भाषीहरूको तपाईँ चाहिँ त्यहाँ एउटा भनौँ न एउटा फोकस भयो। किन भयो भन्दाखेरि त्यो एउटा हर्क साम्पाङजीको देन थियो, श्रम महागुरुको तपाईँको देन थियो, उहाँले गर्दाखेरि नै हामी सत्य धरानी समूहले त्यो एउटा चिल्ड्रेन पार्क एसडिएस र गार्डन बनाइयो। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ उहाँ जस्तो भिजन, उहाँ जस्तो एउटा देशको लागि अथवा जनताको लागि चाहिँ के गर्नुपर्छ भन्ने सोच विचार स्वच्छ भावनाले आउनुभयो भने चाहिँ देशमा चाहिँ तपाईँ चाहिँ श्रमबाटै विकास हुँदोरहेछ भन्ने कुरो चाहिँ तपाईँ चाहिँ एकदमै हामीलाई खुलस्त भइसकेको छ, जनता सक्षम भइसकेको छ। र फेरि पनि म लास्टमा जाँदा के भन्छ, दल पार्टी साथीहरूलाई म के भन्न चाहन्छु भने, जो पनि भिजनमा आउनुहुन्छ, जो पनि तपाईँ नेतृत्वकर्ता हुनुहुन्छ, जो पनि तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ देश विकासको लागि जनताको सेवा गर्छु भनेर जो पनि त प्रतिनिधि आउनुहुन्छ, तपाईँहरूलाई हामी यही के अरे यति श्रमदाता, यही श्रमदाताहरूले तपाईँलाई हेल्प गर्नेछौँ, सघाउनेछौँ, अगाडि बढाउनेछौँ। आउनुहोला, तपाईँको अनर्थ नसोच्नु होला, राम्रो राम्रो भन्नुहोला, नराम्रो नराम्रो भन्नुहोला, त्यति चाहिँ भन्न चाहे मलाई। हस् हस् धेरै धेरै धन्यवाद तस्विन यति बेला हामीसँग ज्ञानो चामलिङ आदरणीय दाई हुनुहुन्थ्यो र उहाँले पनि सबै कुरा भनिसक्नु भएको छ। दस दिनमा हामीले के गऱ्यौँ कति गऱ्यौँ भन्ने विषयमा अब समीक्षा हामीले भिडियो मार्फत पनि गरिसकेका छौँ, देखाइसकेका छौँ। त्यसो भन्ने गर्दा धेरै कुरा हामीले भनिराख्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। यति बेला उहाँहरू माथि निशानेमा क्याबिन जाली भरेर यति बेला आइपुग्नु भएको छ र उहाँहरूलाई खाजा खाजाको व्यवस्था, खाना त नभनौँ, खाजाको व्यवस्था चाहिँ यहाँ गरिएको रहेछ, खाजा खाने काम धमाधम गरिराख्नु भएको छ।